नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ पश्चिमा अञ्चल इन्जिनियरिङ क्याम्पस डब्लुआरसी इकाइ समितिका असन्तुष्ट समूहले सोभियु निर्वाचन अधिकृतको राजीनामा माग गर्दै आमरण अनसन बसेका छन् सो समूहले निर्वाचन समितिले धाँधली पूर्ण गरेको भन्दै सोविु निर्वाचन अधिकृतको राजीनामा माग गर्दै आमरण अनसन बसेका हुन् सोभियु निर्वाचनका लागि मनोनयन दर्ता समयमा क्याम्पसको इकाइ बैठक बिना बाहिरी व्यक्तिहरूको अनाधिकृत रूपमा प्रवेश गरेको भन्दै क्याम्पस इकाइस कमिटीका उपसभापति सन्देश पोखरेल सुमन भट्टराई सचिन सहित अर्यालसहित जनाले फागुन सत्ताइस गते राजीनामा दिएका थिए सोही समूहले सोब्यू कार्यालय र क्याम्पस प्रशासन कार्यालयमा तालाबन्दी पनि गरेको छ